अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक दिन प्रतिदिन खराब बन्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभाग र राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार अत्यावश्यक मात्र नभई आयात प्रतिस्थापन गर्न सकिने वस्तुको समेत आयात बढ्दा मुलुकको व्यापार घाटा चुलिएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मुलुकको व्यापार घाटा 11,63,74 करोड, 2075-76 13,21,42 करोड र 2076-77 10,79,08 करोड रुपैयाँ थियो। 2077-78 घाटा चुलिएर एक वर्षमा 13,98,71 करोड रुपैयाँ पुगेको छ। राष्ट्र बैङ्कले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 छ महिनामा मुलुकको व्यापार घाटा 46.6% बढेर 8,80,49 करोड रुपैयाँ पुगेको छ। उपभोक्ताको क्रय शक्ति घटेका बेला नेपालको व्यापार घाटा भने बढ्दो रहेको विज्ञहरूको मत छ। अर्थविद पोषराज पाण्डे: ठुलो संकट देखेको त मैले त एक्सटर्नलकै कुरा चाहिँ म देखिरहेको छु, व्यापार घाटा अनि त्यसपछि रेमिटेन्स हामीहरूको कम भइरहेको छ, विदेशी सञ्चित जुन चाहिँ छ त्यो जुन दरमा चाहिँ हामीहरूको घट्दै गइरहेछ, अब त्यसले चाहिँ सङ्कटतिर चाहिँ ल्याएको छ। अब हामीहरूले अगाडिदेखि नै गर्नुपर्ने के थियो भन्दाखेरि निर्यातलाई प्रवर्धन गर्नुपर्ने चाहिँ थियो, फरेन वैदेशिक लगानीलाई हामी प्रमोट गर्नुपर्ने थियो, यतापट्टिको एक्सटर्नल ब्यालेन्सको लागि त्यो हामी गर्न चाहिँ सकेनौँ। हेर्नुहोस्, चालु आर्थिक वर्षको छ महिनामा कुल वस्तु आयात 51.1% वृद्धि भएर 9,79,34 करोड रुपैयाँ पुगेको छ। नेपालमा आयात हुने वस्तु मध्ये पेट्रोलियम पदार्थको हिस्सा सबैभन्दा ठूलो छ। भन्सार विभागका अनुसार यस आर्थिक वर्षको गत साउनदेखि मङ्सिरसम्ममा 1,06,27 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। कोरोना महामारीपछि अर्थतन्त्र चलायमान भएकाले आयात बढेको बताउँछन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मी। एक त कोभिडले गर्दा धेरै ठप्प भएको छ, सामानहरू ल्याए व्यापारीहरूले होइन, त्यसले पनि आयात बढ्छ। आयातको तुलनामा निर्यात निकै न्यून छ। 2050 दशकमा नेपालबाट अधिक निर्यात हुने वस्तुमा उनी गलैँचा र तयारी पोसाकको हिस्सा कुल निर्यातको 80% भन्दा बढी थियो। आर्थिक वर्ष 2075-76 यी वस्तुको निर्यात घटेर 12% हाराहारीमा आएको छ। अघिल्ला दशकमा अग्रस्थानमा रहेको गलैँचा, तयारी पोसाक, उनी धागो, पाम तेल, सुपारीको निर्यात हिस्सा उल्लेख्य रूपमा घटेको छ। चालु आर्थिक वर्षको छ महिनामा निर्यात 95.5% वृद्धि भएर 1,18,85 करोड रुपैयाँ पुगेको छ। सरकारले निकासलाई यथेष्ट ध्यान नदिँदा व्यापार प्रभावित भएको बताउँछन् नेपाल निर्यात परिषदका सदस्य सचिव हरिप्रसाद पोखरेल। निर्यात योग्य वस्तुहरू पहिचान गरेर निर्यात गर्नुपर्ने ठाउँमा यसमा राज्यले लगानी नै गरे होइन, यो त जति निर्यात भइरहेछ नि अहिले देख्दा, पश्मिना भयो, कार्पेट भयो, उलनको पदार्थ जस्तो फेल्ट भयो, हाम्रो उनी कपडाहरू भयो, यी सबै व्यक्तिगत पहलमा मात्रै भइरहेको छ, त्यो अलावा के छ र नेपालबाट निर्यात हुने? राज्यले दिने सब्सिडी होला, अलिकति चटेन मान्छेले लिइरहेछन्, त्यो चाहिँ निर्यातको लागि बेसिक पूर्वाधार नै बनेको छैन क्या। कुनै बेला उच्चतम बिन्दुमा रही धेरै तल झरेका गलैँचा, तयारी पोसाक, पश्मिना, हस्तकला लगायतको निकासी उकासिन नसक्नु व्यापार घाटाको मुख्य कारण हो। विश्व बैङ्कको एक प्रतिवेदन अनुसार नेपालको निर्यात योग्य क्षमता करिब 10 खर्ब रुपैयाँ बराबरी भए पनि उपभोग नहुँदा करिब 1.5 खर्बमा सीमित छ। निर्यात प्रवर्धन गर्न नसक्दा यस्तो अवस्था आएको अर्थविद पाण्डेको बुझाइ छ। वास्तविक हामीहरूको पोलिसी भनेको निर्यातले प्रवर्धन गर्नुपर्ने चाहिँ हुन्थ्यो। जस्तो वर्ल्ड ब्याङ्कले अहिले यही वर्षमा निकालेको रिपोर्टमा तपाईँको हेर्ने हो भनेदेखि 9.7 बिलियन डलर चाहिँ हाम्रो एक्सपोर्टको पोटेन्सियल हो, तर चाहिँ अहिले लास्ट इयर हामी कति चाहिँ गऱ्यौँ त भन्दाखेरि 1.1 बिलियन डलरको मात्रै गऱ्यौँ। अहिले हामी चाहिँ इमिडिएट हामी गर्न सक्ने चाहिँ अब एउटा त हामी अब टुरिज्मलाई पनि हामी प्रमोट चाहिँ गर्नु पर्यो, अनि अर्को लङ टर्मकोबाट जाने हो भनेदेखि त हाम्रो जुन चाहिँ उत्पादनशील क्षमता हो त्यसलाई चाहिँ बढाउनु चाहिँ पर्यो क्या। अब त्यो उत्पादनशील क्षमता हामी कसरी चाहिँ बढाउने भनेर भन्दाखेरि त त्यो इन्फ्रास्ट्रक्चर म दुइटै चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर प्लस डिजिटल इन्फ्रास्ट्रक्चर ती दुइटैमा हामीहरूले लगानी चाहिँ हामी चाहिँ गर्नु पर्यो। ह्युमन रिसोर्समा हामी लगानी गर्नु पर्यो, एन्टरप्रिनरसिप डेभलप गर्नेमा हामी चाहिँ लगानी गर्नु पर्यो, बिजनेस सर्भिस दिनेमा चाहिँ त्यहाँ लगानी गर्नु पर्यो। सरकारी निकाय र निजी क्षेत्रबाट निकासी नीति घोषणा गरिए पनि राष्ट्रिय व्यापार नीति समन्वयपूर्ण, एकीकृत र स्थायी हुन सकेको छैन। निकासी व्यापारले अर्थतन्त्रमा ठूलो महत्व राख्दछ, तर अध्यावधिक उचित रणनीतिक नीति नियमको अभावमा निकासी व्यापारमा विस्तार हुन सकेको छैन। निकासी व्यापार प्रवर्धनमा अपेक्षित प्रोत्साहन हुन नसकेकाले नेपाली वस्तुहरूको निकासीमा दिन प्रतिदिन कमी हुँदै आएको मानिन्छ। मुलुकको व्यापार घाटा कम गर्न आन्तरिक उत्पादन बढाई निकासी प्रवर्धनमा अल्पकालीन र दीर्घकालीन कार्यक्रम ल्याउनु आवश्यक भइसकेको विज्ञहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला।